श्री कलश ग्रंथ हिंदी प्रकरण 1। श्री राजी महाराज र सतगुरु श्री देवचंद्र जी महाराज बीचको वार्तालाप। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ, हे सुहागिनी आत्माहरू हो, यी दिव्य वचनहरूलाई सुन्नुहोस्, जसलाई अहिलेसम्म अकथ अर्थात् भन्न नसकिने र अगम अर्थात् मनको शक्ति भन्दा पर भनेर भनिएको छ। म यहाँहरूलाई त्यो बितक सुनाऊँ जसलाई सुन्दाखेरि सबै भ्रमहरू मेटिनेछ। सद्गुरुको मुखारबिन्दबाट सुने अनुसार मैले रासको केही वर्णन गरेँ। अब त उहाँको कृपाको कारणले परमधामको अंकुर अर्थात् मूल सम्बन्ध उदय भएको छ। यो कलश ग्रन्थ सम्पूर्ण धर्म ग्रन्थहरूको प्रकाशको समान सर्वोपरि रास ग्रन्थ तथा त्यसको प्रकाश स्वरूप प्रकाश ग्रन्थको पनि प्रकाशको रूपमा कलश जस्तै प्रतिष्ठित हुनेछ। अर्थात् यो वाणी अखण्ड ब्रजरास भन्दा पर अक्षरधाम तथा त्यसभन्दा पनि पर अक्षरातीत परमधामको जानकारी दिनमा कलश समान श्रेष्ठ सिद्ध हुनेछ। विभिन्न कथाहरू त भन्न र सुन्नमा आउँदछ, तर पूर्ण ब्रह्म परमात्माको पहिचानको कुरा आजसम्म अकथित रहेको छ। सद्गुरुको आज्ञाले अब त्यो अकथित प्रसङ्ग मद्वारा प्रकट हुँदैछ। मेरो प्रियतम सद्गुरु धनीले म माथि अति कृपा गर्नुभयो। मेरो हृदयको अज्ञान रूपी आवरणलाई हटाइदिएर उहाँ स्वयं त्यसमा विराजमान हुनुभयो। यसबाट मलाई जुन आनन्द प्राप्त भयो त्यही प्रसङ्गको 2-4 कुराहरू म आफ्नो सम्बन्धी आत्माहरूसँग भन्दछु। सद्गुरुले मेरो हृदयमा बसेर आफ्नो दिलको गोप्य कुरा अर्थात् पूर्ण ब्रह्म परमात्मासँग भएको साक्षात्कारका कुराहरू गर्नुभयो। त्यस समय पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीले सद्गुरुलाई भन्नुभयो, म तिमीलाई जे प्रश्नहरू सोध्दछु त्यसको उत्तर देऊ। श्री राजी महाराजले सोध्नुभयो, तिमी को हौ? यो जगतमा तिमी किन आयो? तिम्रो मूल घर कहाँ छ? तिमी कुन धनीको अर्धाङ्गिनी हौ? यी सबै प्रश्नहरूको उत्तर दृढतापूर्वक देऊ। श्री राजी महाराजले फेरि सोध्नुभयो, तिमी जागृत छौ कि निद्रामा छौ? यसलाई विचारपूर्वक हेर र यो जगतको वास्तविकताको सम्बन्धमा विचारपूर्वक भन। त्यसपछि सद्गुरुले उहाँका प्रश्नहरूको उत्तर दिँदै भन्नुभयो, हे धनी, हजुरले मसँग जे जति पनि प्रश्नहरू सोध्नुभयो म त्यसको उत्तर आफ्नै बुद्धि अनुसार त्यस्तै प्रकारले भन्नेछु। हे धनी, सुन्नुहोस्, अब म भन्दछु। हजुरले यो जगतको कुराहरू सोध्नु भएको छ, म कुन प्रकारले यसको वर्णन गरौँ? यो त छल बल एवं चातुर्यपूर्ण छ। म स्वयंलाई चिन्दिन र मलाई आफ्नो मूल घरको पनि सुधि छैन। मलाई धनीको पहिचान पनि अज्ञान रूपी निन्द्रामा नै भयो। यस्तो प्रकारले म जागृत छु। मण्डप जस्तै गरी बनेको यो ब्रह्माण्ड अन्तरिक्षमा अड्किरहेको छ। अनेक ज्ञानीजनहरू यस विषयमा खोजी गर्दा गर्दै थाके, तर कसैलाई पनि यस ब्रह्माण्ड रचनाको रहस्यको बारेमा जानकारी भएन। पृथ्वी, जल, तेज, वायु र आकाश यी 5 तत्त्वहरूद्वारा यो ब्रह्माण्डको रचना भएको हो। 14 लोकमा चारैतिर यही 5 तत्त्वहरूको प्रपञ्च देखिँदछ। यो जगतमा धेरै प्रकारका खेलहरू हुँदछन्।
त्यसको विचित्रताको वर्णन कहाँसम्म गरौँ? यहाँ सूर्य, चन्द्र, नक्षत्र तथा तारागणहरू घुमिरहँदछन्, जसबाट दिन र रात तथा विभिन्न ऋतुहरूले रङ बदलिरहँदछ। यस ब्रह्माण्डका 14 लोकहरूमध्ये यो पृथ्वीको व्यास 50 करोड योजनको छ। त्यसमध्ये 3.5 करोड योजन भित्र मात्रै नियमित रूपमा दिन र रात हुँदछ। यहाँ भएको जुन सूर्यको प्रकाश छ, वस्तुतः त्यो अज्ञान रूपी अन्धकार नै हो, किनभने त्यसबाट यो झुठो दुनियाँ, आत्मा र परमधामको कसैको पनि पहिचान हुँदैन। जब सूर्यको उदय हुँदछ, तब अज्ञान रूपी अन्धकारले सबैलाई घेर्दछ, जसका कारणले पशु, पक्षी, मनुष्य आदि सबै जीवहरू यही मायाको चक्रमा घुमिरहँदछन्। यो मायाको चक्रमा पर्नाले बितिरहेको समयको पनि होस रहँदैन। यसैले यसलाई अज्ञानको फन्दा मानिएको छ। यो सूर्यको प्रकाशलाई आँखाबाट प्रत्यक्ष देख्दा देख्दै पनि सबै व्यक्तिहरू अज्ञान रूपी अन्धकारको फन्दामा बाँधिरहँदछन्। वर्षा ऋतुमा हावाको तेज प्रवाहमा बादल ठोक्किँदछ, जसले गर्दा बिजुली चम्किँदछ एवं वर्षा हुँदछ, जसको पानी पृथ्वीमा अटाउँदैन। यी 5 तत्त्वहरूले आफ्नो शक्तिलाई प्रदर्शित गरेर यसरी अदृश्य हुँदछन् कि मानौ तिनीहरू फेरि कहिल्यै पनि पैदा हुने छैनन्। यस प्रकारले ब्रह्माण्डमा 10 दिशाहरूमा अनेक प्रकारका परिवर्तनहरू देखिँदछन्। यो भवसागरमा मोहजलको अनेक लहरहरू उठ्दछन् र सबै एक रस भएर त्यसैमा मिल्दछन्। यहाँ अन्धेरी रात जस्तै चारैतिर अज्ञान रूपी अन्धकार छाएको छ। कसैलाई पनि मूल घर परमधामको समझ छैन। जब पारको ढोका नै भेटिरहेको छैन भने त्यसको ताला र चाबीको जानकारीको त कुरा के नै रह्यो र? यी 3 लोक अर्थात् स्वर्ग, मृत्यु र पाताल अज्ञानद्वारा नै उत्पन्न भएका हुन् र यी 3मा अज्ञान रूपी अन्धकार नै व्याप्त छ। मैले यसलाई राम्रो प्रकारले हेरेँ, तर यस ब्रह्माण्डबाट पार निस्किने कुनै बाटो नै देखिएन। यो अन्धकार यस प्रकारले फैलिएको छ कि कहीँ पनि यसको किनारा तथा यसबाट बाहिर निस्किने बाटो समझमा आउँदैन। कति व्यक्तिहरूले अनेक प्रयत्नहरू गरेर गए, तर कसैलाई पनि यसको होस मिलेन। दीपक जस्तै सांसारिक कर्मकाण्डको ज्ञान लिएर हिँड्नेवाला व्यक्ति स्वयं अन्धकारमा हुनाको कारणले उनीहरूलाई परमात्माको सुधि हुँदैन। जब 14 लोकमा चारैतिर अन्धकार छाएको छ भने यो टिमटिम गर्दै बल्ने बत्तीको ज्योति जस्तै कर्मकाण्डको ज्ञानबाट के हुन सक्दछ? यो संसारलाई हेर्दा मात्रै पनि अर्थात् यसमा जन्म लिने बित्तिकै दुःखमा परिन्छ। मानौ कुनै भयङ्कर रोग जस्तै यसको रचना भएको छ। यसमा फस्नाले यसलाई जति छुटाउन खोज्दा पनि छुट्दैन। यसैले यो सर्वथा हेर्न लायक छैन। यसमा कर्म, उपासना आदिको टेढो र साँघुरो गल्लीहरू छन्। जीव त्यसैमा परेर जन्म मृत्युको चक्रमा बार बार पर्दछ। गुण, पक्ष, अङ्ग तथा इन्द्रियहरूले पनि विषयहरूतर्फ तानिएर अज्ञान रूपी अन्धकारमा झन् धेरै अन्धकार फैलाउँदछन्। यी 5 तत्त्वहरूलाई हेर्दाखेरि यस्तो लाग्दछ कि यसमा कुनै पनि स्थिर छैनन्। पल मात्रमा प्रलय भएर यो विराट ब्रह्माण्डको
चल अचल सबै पदार्थहरू मेटिने छन्। यी पाँचै तत्त्वहरू मोहद्वारा उत्पन्न भएका हुन् र मोहको कुनै हिसाब किताब नै छैन, अर्थात् त्यो अपार छ। परमात्मालाई खोज्दै वेद आदि शास्त्रहरू पनि नेति नेति भनेर फर्कियो। उनीहरूलाई निराकार भन्दा अगाडिको सुधि भएन। बिना मूलको यो जगत मण्डल निश्चित रूपमै अविनाशी छैन। कोही पनि यसबाट बाहिर निस्किन सक्दैन र यसको कुनै पारावार पनि छैन। यो जगतमा अनेक धर्म सम्प्रदाय, मत मतान्तर, पन्थहरू आफ्नो आफ्नो भेष र सिद्धान्तलाई लिएर हिँड्दछन्, तर पनि सबैभित्र मोहयुक्त ज्ञानको आवरण अर्थात् अज्ञानको अन्धकार छाएको हुनाले कोही पनि यस जगतबाट निस्किएर मुक्त हुन सकेनन्। यो संसारमा मायाबाट छुट्नका लागि जसै जसै खोज गर्दै गइन्छ, त्यसै त्यसै झन् धेरै बन्धनमा परिँदै गइन्छ। अनेक प्रयत्न गर्दा पनि अज्ञानको अन्धकार उनीहरूबाट छुट्दैन। यो जगतमा अनेक ऋषि मुनिहरू तथा साधकहरूले सुरता देखाउँदै त्यागशील, सन्तोष, क्षमा आदि सद्गुणहरूको कवच पहिरिएर दुनियाँको झुठो मान्यताहरू विरुद्ध युद्ध गरे। अहम ब्रह्मास्मि अर्थात् म स्वयं ब्रह्म हुँ भन्ने जस्ता ठुला ठुला वचनहरू पनि भने, तर मायामाथि विजय प्राप्त नगरिकनै उनीहरूलाई पनि फर्किनु पर्यो। आजसम्म कसैलाई पनि पूर्ण ब्रह्म परमात्माको सुधि छैन। यस विषयमा परस्पर वाद विवाद मात्रै बढ्दै गयो। वस्तुतः यो खेल क्षण मात्रका लागि हो, तर पनि सबैलाई यही नै लाग्दछ कि यो त सधैँ रहनेवाला अनादि हो। सामान्य व्यक्तिहरूको यो मान्यता छ कि यो खेलको स्वामी त्रिगुणाधिपति अर्थात् ब्रह्मा, विष्णु र महेश्वरको उपासनाले जन्म मृत्युको चक्र छुट्नेछ। तर मैले यसलाई राम्रोसँग बुझिसकेँ कि यी त्रिगुणाधिपतिहरू पनि अहिलेसम्म अज्ञान रूपी अन्धकारमा नै छन्। मुक्तिको ढोका खोलेर कोही पनि अगाडि निस्केका छैनन्। यो मायावी विश्वमा ठुला भनिने त्रिदेवहरूलाई पनि मायामा बेसुध भएर बसेको पाइयो। जसले मायाको यो बन्धन बाँधेको छ, उनै अक्षर ब्रह्मले नै यो बन्धनलाई खोल्न सक्दछन्। तबसम्म यो बन्धनबाट कोही पनि छुट्न सक्दैन। विश्वका कर्णधार त्रिदेवहरूको त यस्तो अवस्था छ भने अरू सामान्य साधकहरूको कुरा नै के रह्यो र? पूर्ण ब्रह्म परमात्माको आज्ञाद्वारा जबसम्म अक्षर ब्रह्मको जागृत बुद्धि अर्थात् तारतम ज्ञान यो जगतमा आउँदैन, तबसम्म मोहको बन्धनबाट कोही पनि छुट्न सक्दैन। यो आत्मा त अज्ञान रूपी अन्धकारमा भड्किरहेको छ। बुद्धजी अर्थात् सद्गुरुको जागृत बुद्धि बिना कसैको पनि आत्मदृष्टि खुल्न सक्दैन। हे धनी, हजुरले जुन प्रश्नहरू सोध्नुभयो त्यसको उत्तरमा मैले यो ब्रह्माण्डको कुराहरू भने। यस प्रकारका अनेक कुराहरू भन्न लायक जस्ता अझै छन्। हजुरले कृपया ती वचनहरूलाई पनि सुनिदिनुहोस्। हे प्रियतम धनी, मैले सबै कार्य व्यवहार छोडेर अनेक प्रकारले हजुरलाई खोजेँ। मैले अनेक सुहागिनी आत्माहरूसँग पनि सोधेँ कि कसैले त मेरो प्रियतम धनीको ठेगाना बताइदिनुहोस्। यो झुटो खेलमा हजुरलाई प्राप्त गर्नका लागि मैले जुन प्रकारले खोज गरेँ त्यसमध्ये कसैले पनि मलाई यो बताएनन् कि हामीलाई परमात्माको साक्षात्कार भएको छ।
शास्त्रहरूका वचन एवं सन्तहरूका वाणीहरूको साक्षीहरूलाई मैले राम्रो प्रकारले सुने, तर कहीँ पनि मलाई मेरो प्रियतम धनीको सुधि मिलेन। कसैले पनि मेरो त्यो घर परमधामको कुरा बताउन सकेनन्। सामान्य व्यक्तिदेखि लिएर ठुला ठुला ऋषि महर्षिहरूले पनि खोज गर्नुभयो, तर कसैले पनि यो सृष्टिको नियन्ता परमात्मालाई पाएनन्। सबै व्यक्तिहरू यस विषयमा सन्देह गर्दै गए, तर कसैको पनि विकार हट्न सकेन। यो छल स्वरूप झुटो संसार एकदमै कठिन छ। कसैले पनि यसको रहस्यलाई बुझ्न सकेनन् कि मेरो मूल घर कहाँ छ, मेरो आत्माको मालिक कहाँ हुनुहुन्छ, यो जगत के हो र हामी स्वयं को हौँ भनेर। मैले जगतको यो छल कपटपूर्ण खेलहरूलाई हेरेँ। यो छलको त रीति नै उल्टो रहेछ। छल रूप यो संसारमा सिधासँग हिँडेर कोही पनि कहिल्यै पनि विजयी भएका छैनन्। मैले विचारपूर्वक हेरेँ र शास्त्रका गहन अर्थहरूलाई पनि ग्रहण गरेँ। यो दुनियाँबाट आफ्नो आत्मालाई पूर्ण रूपले जागृत गरेर कोही पनि पार हुन सकेनन्। पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि अनेक साधकहरूले कठिन साधनाहरू गरे, रात दिन विचारपूर्वक पनि खोजे, तर पनि उनीहरूबाट मायाको छल छुटेन। अन्त्यमा उनीहरू पनि यो मायासँग हारेरै गए। महतत्व आदिको उत्पत्तिदेखि लिएर आजसम्म यो ब्रह्माण्डमा जति पनि सृष्टि भएका छन्, ती सबैले यही नै भने कि यो सृष्टिको नियन्ता परमात्मालाई कसैले पनि देखेको छैन। यो संसारमा जति पनि गृहस्थ साधु तथा प्रथम मानव मनुका सन्तानहरू छन्, ती सबैले परम तत्त्व परमात्मालाई खोजे, तर पनि कसैले निश्चितपूर्वक यो बताउन सकेनन् कि परब्रह्म परमात्मा मूल रूपमा कहाँ बस्नुहुन्छ र हामी को हौँ भनेर। सृष्टि रचनाको आरम्भदेखि लिएर आजसम्म सबै ज्ञानी ध्यानी व्यक्तिहरूले यही नै भनेर गए। राजा जनक जस्ता विधेयी पनि यहाँ भए, तर उनले पनि परम तत्त्वको ज्ञान दिन सकेनन्। वेदले पनि धेरै कुराहरू भन्दै यो तथ्य बतायो कि 14 लोकहरूमा विस्तृत यो जगत मिथ्या हो। यही कुरालाई दोहोर्याउँदै वेदले पुनः पुनः यही भने कि एक परब्रह्म परमात्माका अतिरिक्त अन्य सबै कुराहरू मिथ्या हो, अर्थात् उनै एक पूर्ण ब्रह्म परमात्माद्वारा नै यी सबै सृजित भएका हुन्, तर झुटा छन्। यही नै त उहाँको मायाको लीला हो। यो बुद्धि, समाहित चित्त, दृष्टि, श्रवण शक्ति र मनको पहुँच जहाँसम्म छ, ती सबै उत्पन्न भएर नाश हुनेवाला हुन्। जसको वर्णन शब्दद्वारा हुन सक्दछ, ती सबै नाशवान छन्। वेदान्तीहरू पनि यस जगतमा परम तत्त्वलाई अनेक प्रकारले खोज्दै थाके। अन्त्यमा उनीहरूले यो भने कि अद्वैतको विषयमा यदि एक शब्द पनि उच्चारण हुँदछ भने टाउको शरीरबाट अलग हुनेछ। राजा जनकको सभामा गार्गीद्वारा परमात्माको बारेमा बार बार सोधेपछि महर्षि याज्ञवल्क्यले उसलाई सावधान गर्दै यो भन्नुभयो कि यस प्रकारले अद्वैत ब्रह्मको विषयमा अरू धेरै सोध्यौ भने तिम्रो टाउको उड्नेछ। अर्थात् अहङ्कार शून्य भएपछि मात्रै अद्वैत ब्रह्मको अनुभूति हुँदछ। मन, चित्त, बुद्धि, श्रवण, दृष्टि र शब्द यी सबै परमात्मासम्म पुग्दैनन्। परब्रह्म परमात्मा यी 6 प्रमाणहरू भन्दा पर हुनुहुन्छ।
त्यसो भए फेरि उहाँको स्वरूप यस्तै नै हो भनेर कसरी निश्चित गर्न सकिन्छ? यो संसार द्वैत अर्थात् मायाकै विस्तार हो। अद्वैत परमात्माको प्राप्तिका लागि यो माया व्यवधान रूप बनेको छ। यो द्वैत मायालाई नाघेर अगाडि अद्वैत परमात्माको कुरा कसैले पनि निर्धारित गर्न सकेनन्। सृष्टि रचनादेखि लिएर आजसम्म आफ्नो बुद्धिद्वारा कसैले पनि यस शून्य निराकारलाई स्पष्ट रूपले जानेनन्। यो माया नै यस प्रकारले निराकार र निरञ्जन अर्थात् अदृश्य रूपले यो जगतमा व्याप्त छ। शरीरमा व्याप्त चेतना अर्थात् जीव यही मायाको प्रभावको कारणले गर्दा बारम्बार जन्म मृत्युको चक्रमा पर्दछ। यो जीव जड शरीरमा प्रवेश गरेर त्यसलाई चेतनवत बनाइदिँदछ र त्यसबाट निस्किएर त्यसलाई निश्चेतन गरिदिँदछ। पातालदेखि लिएर शून्य निराकारसम्म 10 दिशाहरूमा परमात्माको माया नै व्यापक रूपले फैलिएको छ। त्यसलाई नाघेर परमात्माको अद्वैत परमधामको बारेमा कसैले पनि बताएनन्। शब्दहरू अर्थात् बोलेर भनिने सबै वस्तुहरू अनित्य छन्। त्यही पनि शब्दैद्वारा भए पनि कसैले परब्रह्म परमात्माको चिन्मय स्वरूप र दिव्य धामको विषयमा निश्चित रूपले बताउन सकेनन्। बताउन त सकेका छैनन् भने त्यहाँ पुग्न झन् कसरी सक्दछन्? यो अन्धकारपूर्ण मायाको मूल काल निरञ्जन शक्तिलाई कसैले पनि देखेनन्। सबैले त्यसको छाया अर्थात् मोहतत्व शून्य एवं निराकारमा नै उल्झिएर रहन पुगे। जब त्यसको छाया अर्थात् निराकारलाई नै जान्न सकेका छैनन् भने फेरि यसको मूल काल निरञ्जन भन्दा परको स्थानहरूलाई झन् कसरी जान्न सक्दछन्? वस्तुतः यो दृश्यमान मायालाई कसैले पनि नाग्न सक्दैन र यसको पहिचान पनि हुन सक्दैन भने दुलहा परमात्मालाई झन् कसरी पाउन सकिन्छ? जसको पहिचानका लागि न अलिकति पनि कुनै निशानी सुन्नमा आएको छ। परब्रह्म परमात्मा त यो द्वैत मायाबाट सर्वथा भिन्न हुनुहुँदछ अर्थात् अद्वैतमा प्रतिष्ठित हुनुहुँदछ। अद्वैत भूमिको अतिरिक्त सबै स्थानहरू द्वैत नै हुन्। कसैले पनि अद्वैत भूमिकाको सन्दर्भमा निश्चितपूर्वक भनेका छैनन् भने त्यसलाई पाउन झन् कसरी सकिनेछ? वेद वेदान्त तथा सबै शास्त्रका मतहरू पनि यस प्रकारले अस्पष्ट रहेको छ। यस्तै अधुरो ज्ञान लिएर साधुजन ब्रह्मलाई खोज्ने प्रयत्न गर्दछन्, तर यो मोह तत्त्वले उनीहरूलाई अगाडि बढ्न दिँदैन। यस प्रकार द्वैत र अद्वैत विषयक ज्ञान चर्चाहरू यो संसारमा भइरहँदछ। त्यसलाई पनि मैले ध्यानपूर्वक सुने। जसरी मनले स्वप्नमा डुबुल्की लगाइरहँदछ त्यसरी नै मायावी ज्ञान लिएर चर्चा गर्नेवाला व्यक्ति पनि बेसुध भएर मायामा नै गोता खाइरहँदछ। वेदको महावाक्य अहम ब्रह्मास्मि तत्त्वमसि सर्वं खल्विदं ब्रह्म अयम आत्मा ब्रह्म आदि को यथार्थ न जान्नेवाला तथा कथित विद्वानहरू एक क्षणमा त यो भन्दछन् कि यो सबै ब्रह्म हो र अर्को क्षण यो भन्दछन् कि यो मायाबाट उत्पन्न जगतको कुनै अस्तित्व नै छैन। अविद्यामा रत यी व्यक्तिहरू यस्तो उल्टो कुराहरू भन्दै मदोन्मत्त बाँदर जस्तै अनेक रूप धारण गर्दछन्। उनीहरू एक क्षणमा त संसारलाई सत्य बताउँदछन् र अर्को क्षणमा नै त्यसलाई असत्य बताउँदछन्। फेरि यस्तो पनि भन्दछन् कि मायाको विषयमा स्पष्ट रूपले केही भन्न सकिँदैन। यस प्रकारले उनीहरूको मनमा सन्देह बनिरह्यो, जसको कारणले
सबै व्यक्तिहरू धोकाको चक्रमा घुमिरहे। उनीहरूले कहिले त परमात्मालाई आफ्नो अन्तरमा विराजमान हुनुहुन्छ भनेर बताउँदछन् भने कहिले ब्रह्म यो शरीरभन्दा बाहिर हुनुहुँदछ भन्दछन्। फेरि कहिले यो भन्दछन् कि ब्रह्म न यो पिण्डमा र न त ब्रह्माण्डमा नै हुनुहुँदछ। उहाँ त बाहिरभित्र कहीँ पनि हुनुहुँदैन। यस प्रकार यिनीहरूको मत निश्चित छैन। एक क्षणमा एउटा कुरा भन्दछन् र अर्को क्षणमा अर्कै कुरा भन्दछन्। उनीहरूको कुरामा दृढता कसरी हुन सक्दछ जबकि उनीहरूको वचन नै स्थिर छैन भने? जसरी साना साना बच्चाहरू क्षणमा खेल्दछन्, क्षणमा हाँस्दछन् र क्षणमा रुँदछन् पनि उनीहरूमा कुनै स्थिरता हुँदैन, ठिक त्यस्तै प्रकारले अपरिपक्व बुद्धि भएका साधुहरू पनि शास्त्र वचनहरूमा उल्झिएका छन्। यिनीहरूका कुनै शब्दमा पनि दृढता छैन। वेदान्त मत अनुसार यो संसार खरायोको सिंह, बाँझो स्त्रीको पुत्र र आकाशको फूल जस्तै अस्तित्व रहित छ। यस्तो भनेर वेदान्त मतले समस्त जगतको वैभवलाई क्षणभरमै उडाइदिँदछ। यस प्रकारले उनीहरू स्वयं पनि आकाशको फूल जस्तै आफैले आफ्नो अस्तित्वलाई मेटाउँदछन्। फेरि पनि उनीहरूमा अल्प ज्ञानको अभिमान बढ्दै जाँदछ। हेर्दा हेर्दै यो छलवती मायाले सबैलाई ठगिरहेको छ। हेर हेर यो माया कति चतुर र चलाक छ। जुन छल रूपी मायामा उनीहरू स्वयं छन्, त्यस मायालाई उनीहरू मध्ये कसैले पनि चिन्न सकेनन् भने त्यो भन्दा परको परब्रह्म परमात्माको साक्षात्कार कसरी हुन सक्नेछ? सबै व्यक्तिहरू यही मायामा अड्किरहेका छन्। यसभन्दा परको ज्ञान मार्ग उनीहरूलाई मिलेन। यस अण्डाकार ब्रह्माण्डको चारैतिर मोहतत्वको विस्तार छ। सांसारिक ज्ञान अर्थात् अपरा विद्याका यी शब्दहरूको पहुँच मोहतत्वसम्म मात्रै सीमित छ। शब्दको एक लव मात्र पनि त्यो भन्दा अगाडि निस्किन सकेन। तर पनि ज्ञानी जनहरू त्यही अपरा विद्याको शब्दहरूद्वारा परब्रह्मलाई खोजेर बारम्बार अन्धकारमा नै पर्दछन्। यी सांसारिक जीवहरूको मूल आधार निद्रा नै हो र यिनीहरूको पहुँच पनि त्यहीसम्म मात्रै छ। यदि कुनै जीव केही गरी त्यो भन्दा अगाडि बढ्ने प्रयास गर्यो भने पनि ऊ त्यही निद्रा रूपी निराकारमा नै विलीन भएर जाँदछ। यो 14 लोकवाला ब्रह्माण्ड स्वप्नको हो। यसको मूल निश्चित रूपमै निद्रा हो। परब्रह्म परमात्मा यो निद्रा भन्दा पर हुनुहुन्छ। फेरि यो स्वप्नका जीवहरूले उहाँलाई कसरी चिन्न सक्नेछन्? जो विशेष ज्ञानी अर्थात् ठुलो बुद्धिवाला कहलाउँदछ, उनीहरूले पनि शून्य निराकारसम्मको कुरा भनेर शान्त भए। उनीहरूलाई न यस छल कपटपूर्ण मायाको पहिचान भयो र न परमधामको नै पहिचान भयो। यसैले उनीहरू शान्त भएर शून्यमा नै विलीन भए। साधुहरूले यी ठुलो बुद्धिवाला भनिएकाहरूको यस्तो पुकार सुनेर त्यसबाट अगाडि जानु अथवा खोज्नुको सट्टा आफ्नो कदमलाई पछाडि हटाए। यसैले निराकार भन्दा परको सुधि कसैलाई पनि भएन। उनीहरू सबै यही मोहमा नै उल्झिए। जुन व्यक्तिहरूले जसरी खोज गरे उनीहरूले आफ्नो बुद्धि अनुसार त्यति नै भनिदिए। जसले आफ्नो बाणीमा जस्तो भनेका छन् उनीहरू सबैको शब्दहरूलाई मैले त्यही रूपमा नै जाँच गरेँ। यस प्रकारले परमात्माको विषयमा छैन छैन भनेर यस्तो भनिन लागियो। तर यस्तो पनि नसम्झिनु कि परमात्मा हुनुहुँदैन। वस्तुतः यिनै धर्म ग्रन्थहरूको सार तत्त्वलाई ग्रहण गरेर मैले मनबाट निश्चय गरेँ कि
परमात्मा हुनुहुन्छ। देवचन्द्रजी महाराज अगाडि भन्नुहुन्छ, मैले यस प्रकारले भनिरहँदा यस्तो पनि नठान्नु कि परम तत्त्वलाई कसैले पनि प्राप्त गर्न सकेन। त्यस तत्त्वलाई यथार्थ रूपले पाउनेवाला पनि यही संसारमा नै छन्, तर उनीहरू सबै यो छल छद्य रूप मायाबाट लुकेर बस्दछन्। उनीहरूको सुरतान कसैसँग मिल्दैन। परमात्माका यस्ता प्रेमी भक्त छल प्रपञ्चपूर्ण विश्वसँग लुकेरै बस्दछन्। उनीहरूका लागि सांसारिक सबै वस्तुहरू सदैव तुच्छ छ। उनीहरू आफ्नो प्रियतमको प्रेममा मस्त रहेर खेल्दछन् र आफ्नो सर्वस्व भुलिदिँदछन्। यस्ता प्रेमी भक्तहरूको सुरता संसारमा नरहेर आफ्नो प्रियतमको प्रकाशद्वारा प्रकाशित हुँदछ। उनीहरू त आफ्नो प्रियतमको प्रेममा नै विभोर रहँदछन्। भौतिक वैभव उनीहरूका लागि महत्त्वहीन लाग्दछ। वस्तुतः जो परमात्माको प्रेमी हुँदछ ऊ त एकान्तमा नै लुकेर बस्दछ। उनीहरूको मुखबाट कुनै पनि शब्दको उच्चारण हुँदैन, अर्थात् उनीहरू केही बोल्दैनन्। यदि उनीहरूको मुखबाट केही शब्द निस्किहाल्यो भने पनि ज्ञानी व्यक्तिहरूले त्यसको मर्मलाई कसरी बुझ्न सक्छन्? अर्थात् बुझ्न सक्दैनन्। प्रेमको शब्द एकदमै सिधा र सरल हुँदछ, तर शास्त्रकारहरू एवं ज्ञानीजनहरूका शब्दहरूमा चतुर्याइ हुँदछ। यस प्रकारले दुवैले एक अर्काको कुरा बुझ्दैनन्। ज्ञानी र प्रेमीको बीचमा यस प्रकारको अन्तर बनि नै रहँदछ। सन्त महात्माहरूले शास्त्रहरूको जुन प्रकारले अर्थ निकाल्नु हुँदछ त्यसैलाई सारा संसारले सुन्दछ, तर शास्त्रहरूको मूल अर्थ गहिरो हुँदछ। प्रेमी अर्थात् गहिरो रहस्यलाई बुझ्नेले नै परम तत्त्वको दर्शन गराउन सक्नेछ। पुरै संसारका मानिसहरू शास्त्र हेर्दछन्, पढ्दछन्, तर शास्त्र वचनले नै उनीहरूलाई उल्झाइदिँदछ। जबसम्म यसको मूल कडी अर्थात् सृष्टि रचनाको रहस्यलाई बुझिँदैन तबसम्म शास्त्र पढे पनि अन्तर्दृष्टि खुल्दैन। यस्तो कोही पनि व्यक्ति मलाई मिलेन जसको हृदय दुवैतिरबाट प्रकाशित भएको छ, अर्थात् जो परब्रह्मको प्रेममा पनि मस्त रहोस् र शास्त्रहरूका चतुर्याइपूर्ण वचनहरूलाई पनि स्पष्ट गर्न सकोस्। यदि कोही यस्तो समर्थवान व्यक्ति मिल्नुभयो भने उहाँले सबै प्रकारको सुधि दिन सक्नुहुनेछ। यति मात्रै होइन, उहाँले शास्त्रहरूको गूढ रहस्यलाई स्पष्ट गर्दै परमधामको पनि बोध गराउनुहुनेछ। यस्ता महापुरुषहरूले परमधामको सम्बन्धलाई बताउँदै शास्त्रहरूका रहस्यहरूलाई स्पष्ट गर्नेछन् र पूर्ण ब्रह्म परमात्माको पहिचान गराएर उहाँको अखण्ड परमधामको वर्णन गर्नेछन्। जब आफ्नो आत्माको पहिचान हुनेछ र स्वयं आत्माले यसको साक्षी दिनेछ, तब यस आत्मालाई यो शरीरमा रहँदा रहँदै पनि आफ्नो मूल स्वरूप पर आत्मा दृष्टिगोचर हुन थाल्नेछ। शास्त्रहरूमा यस्ता अरू धेरै रहस्यहरू छन्। वस्तुतः सद्गुरुले नै हृदयमा रहेको अज्ञानको आवरणलाई हटाएर ती सबै रहस्यहरूको स्पष्टीकरण दिनुहुनेछ। जब सबै ब्रह्म आत्माहरू सद्गुरुको चरण शरणमा एकत्र हुनेछन् तब हामी सबै आत्माहरू परमधाममा धामधनीको चरणमा जागृत हुनेछौँ। शास्त्रहरूमा भविष्यवाणी गरिएको छ कि परमात्मा निश्चित रूपमा आउनुहुनेछ। यसैले मलाई पूर्ण विश्वासको साथमा पिया मिलनको आशा बाँधिरह्यो। मैले आफ्नो मन चित्त बुद्धिमा यो निश्चय गरेँ कि धामधनीले मलाई निराश बनाउनु हुने छैन। महामतीले निश्चित रूपमा भन्नुहुँदछ, यस प्रकारले सद्गुरुलाई
यो दृढ निश्चय थियो कि मलाई धाम दुल्हासँग अवश्यमेव आनन्द विलास प्राप्त हुनेछ।